हेलो गाइस, आज हामी जाँदैछौँ मथुरा बलकोट अनि म्यालपोखरीको मन्दिर हेर्न। हामी यति बेला छौँ पाँडिनी चोक सन्धिखर्काको, हामी लेफ्ट टर्न लिन्छौँ त अब होइन। उकालो लाग्यो सर चरी उड्यौ बादल छुनलाई, म बसेको रेलै गुड्यो कान्छी बसिन एक्लै रुनलाई। यो चाहिँ पारिनी क्याम्पस, हामी उकालो लागिरहेका छौँ सर। टर्निङ चाहिँ खतरा छन् के यो बाटोको, पुरै यस्तो डेन्जर टर्निङ छन् त। यो चाहिँ आर्मी ब्यारेक होइन, यहाँको आर्मी ब्यारेक हो यो। हामी पहिला म्यालपोखरी घुम्नेछौँ, अनि पछि मथुरा, त्यसपछि बल्ल बलकोट जानेछौँ। चिसो चिसो छ त हौ, घाम लागे पनि। ल, हामी म्यालपोखरी आइसकेको छौँ, अनि बाइक चाहिँ बाहिर राखेर जानेछौँ हामी। यता हल्का साइडतिर राखिदिउँ न, साइडमा राखेर जानेछौँ। गाइस, हामी चाहिँ म्यालपोखरी घुमिसकेका छौँ, अब हामी जान्छौँ मथुरा सर्लाकको पिचबाट। उकाली चढौँला ओराली छरौँला, साथ भन्जाङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने जाने दिदिउँला। ल गाइस, हामी चाहिँ जाँदैछौँ मथुरा सर होइन। यस्तो दामी दामी टर्निङ छ यहाँ होइन, मिठो हो क्या टर्निङ चाहिँ। हेलो गाइस, हामी चाहिँ यति बेला टुनी पोखरा आइसकेका छौँ
कति सुनसान हो, चरी उड्यो बादल छुनलाई, म बसेको रेललाई गुड्यो कान्छी बसिन् एक्लै रुनलाई। यो गीत चाहिँ मलाई मिठो लागिरहेछ क्या, त्यही भएर गाइरहेको। कति चिसा बोलाएको यार, ओहो कति खाली हो क्या यो बाटो, ओहो फर्स्ट टाइम हुँदैछ यस्तो खाली बाटो त, जहिले आउँछु होइन कस्तो भिड लाग्ने क्या बाटोमा। वा क्या दामी तोरी फुलिरहेको यहाँ, फेरि दामी छ त हौ तोरी त घुम्टीमा सर्लक्क। वा क्या दामी ठाउँ छ क्या यो पनि, यस्तो दुईतिर घरहरू होइन, बिचा साँगुरो बाटो दामी छ त, सही हो सही हो। यहाँबाट डाँडाहरू क्या दामी देखिन्छ क्या, वा तर आज चाहिँ यो कुहिरो लागेको कारणले अलि राम्रोसँग देखिरहेको छैन होइन, नत्र त धेरै राम्रो छ के। हामी कहाँ आइयो, यो कुन ठाउँ हो, ल लगा लोकेसन पत्ता लगाएर कमेन्ट हान्नु है त, यो कुन ठाउँ हो, ला बाटोमा के गरे आयो तरिका हो पुरै डुबिरहेको त बाइक त परालमा। तोरी फुल्यो बारीमा, लरिलै धानको बाला झुल्यो खेतैमा, हामीले चाहिँ धान चाहिँ स्याहारेर सकिसकेका छौँ। ला यहाँ पनि पुरै बाटो बन्द हो दाजु, जान्छ ओ दाइँ लाग्छ भनेर पो हो, ए पराल चाहिँ होइन, गाडीहरूले मान्छेहरूले कुचेपछि चाहिँ त्यो दाइँ लाग्छ, अलिअलि भएको दानाहरू झर्छ नरम हुन्छ भन्नको लागि चाहिँ यसरी बाटोमा दिसाएको रहेछ। आइज हामी चाहिँ मथुरा आइसकेका छौँ, यताबाट मथुराको मन्दिर जाने, नजिकै छ धेरै टाढो छैन। ला चिप्लो बाटो, म हिँडेको बाटो चिप्लो नहुनु त कुरै छैन नि होइन, हल्का अफ रोड राइडरलाई च्यालेन्ज गरेँ जस्तो के, चिप्लो हिलो होइन जहाँ गए पनि यस्तै हो, म जहाँ जान्छु नि त्यहाँ चिप्लो हिलो त छ। यहाँ त बगैँचा पनि रहेछ त, दामी छ त हौ बस्ने ठाउँ रहेछ होइन, बगैँचा सही छ सही छ। ए होइन बाटो त्यो खोला त, अब बस हाम्रो सन्दीप भाइ कति ज्ञानी छन् होइन, बहुत काम गर्छन् कि यिनले फेरि। हेलो गाइज, हामी चाहिँ यति बेला मथुरा आइसकेका छौँ, यहाँको सुन्दरता तपाईँहरूलाई देखाउनेछौँ, यहाँको सुन्दरता धेरै रमाइलो छ होइन। त्यसपछि हामी बलकोटको लागि निस्किनेछौँ, त्यतिजनाको लागि तपाईँ भिड हेरेर साथ दिनुहोला। चाहिँ मन्दिर घुमेर भइसक्यौँ, अब चाहिँ हामी जान्छौँ बलकोट, बलकोटको मन्दिर घुम्ने अब सर्लक्क लाएर होइन। यहाँ पनि निकै राम्रो ठाउँ छ, कहिले काहीँ घुम्न आउनु होला। ओहो यो गेट चाहिँ लगाइदिनु पर्छ है, दामी गेट रहेछ त, ल हेर के भइरहेछ, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी।
वाह क्या दामी गाउँ छ त दामी ठाउँ छ त हो माथिल्लो बाटो हो न ल गाइस हामी चाहिँ आइसकेका छौँ होइन बलकोटको पौवानिर हेलो गाइज हामी चाहिँ अब यो पौवा घुमेर भइसकेका छौँ अब चाहिँ घरतिर लाग्नेछौँ भिडियो के कस्तो छ हेरेर प्रतिक्रिया दिनुहोला